का संयोजक आफैमा शक्ति माता सन्तोषी माता की भक्त आमा देवमाया भट्टराईजूलाई म सम्मानसित आसन गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु। सबैले एकपटक जोरदार ताली सम्मान व्यक्त गर्नको लागि आग्रह गर्दै अब व्यास पूजनका निम्ति श्रद्धेय आचार्यगुरुलाई म विशेष अनुरोध गर्न चाहन्छु। जगत व्यापिनीम् बेडा पुस्तक धारिणीम् अभयदाम् जाड्यन्तकारवा भारत तैलपूर्णम् प्रज्वलितो ज्ञानमय प्रदीप। यो वास्तवमा संस्कार सानैबाट सिकाउनु पर्छ भनेर नि पोहोर साल विशेष धाममा दैनिक एक रुपियाँ दान दिने दाताको रूपमा, पहिलो दाताको रूपमा मैले घोषणा गर्ने सौभाग्य पाएको थिएँ र अब असङ्ख्य शिवनाम बैङ्क स्थापना गर्ने पहिलो यो सानो बालबालिकामा सबैभन्दा पहिलो पनि उनी बनेकी छन्। उनी आफैले यो आफैले लेखेको नाम हो यो ओम नमः शिवाय। यो तपाईँ देख्न सक्नुहुन्छ टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू यो दृश्य। एउटै बसाइमा यो लेखेर नभ्याउँदासम्म उनी उठ्न पनि मानेनन् यो साँझ। पुरै लेखेर भ्याइसकेपछि र आफूले खुत्रुबेकमा राखेको पैसा जे जति सङ्कलन भएको छ त्यो शिवनाम बैङ्कको लागि आफैले सङ्कलन गरेको पैसा उनीले अर्पण गरेकी छन्। एकपटक जोरदार ताली सम्मान र गुरुदेवको हातबाट टिका प्रदान हुनेछ दानदाता र अहिले पहिलोपटक सानो बालबालिकामा पहिलोपटक आफ्नै हातले शिवनाम बैङ्क स्थापनाका लागि ओम नमः शिवाय। हाम्रो प्रमुख वाचकजीले भन्दै हुनुहुन्थ्यो कति राम्रो लेखिदिइरहेछन् र विशेष विशेष यहाँहरूको आशीर्वाद रहोस्। कैलासै झलला हे भोला शिरमा गङ्गा सालला कैलासै झलला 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 हे भो
वदन्ती महीतले। जति मन्त्र जप गर, जति क्षेत्र घुमा, जति वेद पढ, जति दान देऊ, जति देवताको पूजन गर, जति ध्यान गर, तर जबसम्म तिमीले शिव पुराण सुन्दैनौ तबसम्म तिम्रो कुनै कर्म पूरा हुँदैन भनेर आज्ञा गर्दा आज सौनका दिन नाम गरेका ऋषिहरूका समक्षमा आज सुतजी आज्ञा गर्दै भन्नुहुन्छ। तथापि तस्य महात्म्यं बच्चे किञ्चित् नगा चित्तमाधाय शृणुतः व्यासो निक्ति पुरा मुमः। हे सौनकादि ऋषि हो, यस्तो यो पवित्र पावन श्री शिव पुराणको कथालाई मैले व्यासजीका श्रीमुखबाट सुनेको थिएँ र यो व्यासजीको श्रीमुखबाट सुनेको हुनाले नै यो अति महत्त्वपूर्ण भन्न गएको छ। त्यस कारणले गर्दा एतत् शिवपुराणम् हि यो भक्त्यार्चयेत् सदा दिने दिने अश्वमेधस्य फलम् आप्नोत् संशयः। जसले शिवपुराणमा दैनिक रूपमा तुलसी अर्पण गर्छ, जसले शिव पुराणमा दैनिक रूपले ज्योतिल अर्पण गर्छ, उसको त्यो घर त साक्षात कैलाश समाज भइजान्छ है। तर के गर्ने, शिव पुराण खोज्न त कहाँ जानुपर्छ, कि पण्डितजीको घरमा जाने कि नीलकण्ठ बाबा धाममा आउने। घरमा त ठुला ठुला पण्डितजी भन्नेका घरमा पनि शिव पुराण छैन, अरूका कुरै छोडिदिउँ। कहीँ कसैले पुराण गर्न बोलाए, एका गर्न बोलायो भने कसै कहाँ गएर माग्न जानुपर्ने। ए बाबा, पुराण त घरमा राखौँ, यति महत्त्वपूर्ण ग्रन्थ, एउटा पुराण घरमा राखेर हामीले नित्य रूपले भगवान्को आराधनाको लागि त्यो पुराणलाई हामीले पढ्न नजानौला, तर हामी त्यसलाई ढोक्न त सक्छौँ नि, होइन र? मर्ने बेलामा सिरानीमा राख्न त काम लाग्ला नि। यसो घरमा भइदियो भने कहिलेकाहीँ पल्टाएर हेर्न पनि मन लाग्ला कि। घरमा टिभी भयो भने बल्ल टिभी हेर्न मन लाग्यो भने हेर्न पाइन्छ, टिभी नै छैन कहाँ जानु हेर्न। त्यस्तै प्रकारले घरमा पुराण छ भने कुनै त दिन एकचोटि पल्टाएर हेर्न मन लाग्यो, कुनै दिन त झुक्किएर भए पनि ढोक गरिएला। त्यस कारणले गर्दा घरमा शिव पुराण अनिवार्य रूपमा राख्नु, र यहाँ त यतिसम्म भनेको छ एतत् शिव पुराणम् यो नमस्कुर्याद् दूरतः सर्वदेवार्चन फलम् स प्राप्नोति निश्चयः। हेर्नुहोस्, यो मैले मात्रै भनेको प्रसङ्ग होइन, पुराणले के भन्छ, यो शिव पुराणलाई नमस्कुर्या ददुर टाढैबाट भए पनि जसले यो शिव पुराणलाई अब नजिकै आएर ढोग्नीको फल त यसको कति हो कति छ, दैनिक घरमा राख्नुको यसको फल त कति हो कति छ, टाढैबाट भए पनि शिव पुराणलाई देखेर शिव पुराणको स्मरण गरेर शिव पुराणलाई सम्झेर हे भगवान भोले साक्षात हजुर हुनुहुन्छ भनेर जसले भगवान शिवजीको ध्यान गरेर पुराणलाई नमस्कार गर्दछ, यहाँ के भन्नुभयो, सर्वदेवार्चन फलम, सबै देवतालाई पूजा गरेको फल शिव पुराणलाई नमस्कार गर्दैमा पाइन्छ। हेर्नुहोस् त कति महत्त्व रहेछ, योभन्दा कति फल खोज्ने हो हामीले, सबै पूजाको फल, सबै यज्ञको फल, सबै दानको फल, शिव पुराणको दर्शन स्पर्श र भगवान्लाई आफ्नो घरमा स्थापना गर्नाले मात्रै त्यो सबै फल प्राप्त हुन्छ भनेर आज शिव पुराणको वर्णन बडा दिव्य भावमा गरिएको छ। त्यही भएर धेरै पुराण सुनेर के हुन्छ, शिव पुराण सुने ततरिन, धेरै पुराण सुनेर के हुन्छ, शिव पुराण सुने ततरिन,
शरण मा गंगा यमुना सरस्वती नीति भक्तिन गुरु उदर मा सात समुद्र प्रकृति मुस्कुराउतिन गुरु उदरण मा गंगा यमुना शिवको कीर्तन कसरी गर्ने मलाई यसको बारेमा आज्ञा गर्नुहोस् भनेर भन्दा पूजा पदेश गुण रूप विलास नाम युक्ति प्रियेण मनसा परिशोधनम यद तत्संततम मनमीश्वर दृष्टि लभ्य सर्वेषु साधनवरेष्वपि मुख्यमुख्यम् जन्त गएका जन्तीहरू किन जान्छन् दुलालाई लिएर जान्छन् उताबाट फर्केर आउने बेलामा दुलै ल्याएन भने त जन्ती जति नै राम्रा लगाएर कपडा लगाएर जाउन् जति नै धेरै जान मानिस जाउन् दुलै आइनन् भने जति बाजा बजाउँदै जाउन् जति धुलो उडाएर जाउन् त्यो जन्ती गएको हुँदैन कि जन्त जानुको अर्थ दुलै लिएर आउनु त्यस्तै मानव जीवन प्राप्त भएर पनि यदि भगवत कीर्तन भगवत साधना आराधना यदि हुँदैन भने मानव जीवन पाएको कुनै अर्थ रहँदैन यज्ञ नारायण भगवानको गौरी शङ्कर भगवानको त्यस कारणले गर्दा हे भगवान् हामीहरू यो मानव जीवन आइसकेपछि हामी सबैको कर्तव्य भन्छ हामीले अवश्य पनि हामीले भगवानको कीर्तन गर्नुपर्छ है शिव नाम जपौ न सजिलो मुक्ति हुन केही हुन्न खर्चिलो शिव नाम जपौ न सजिलो यसको बारेमा कथा यहाँहरूका बिचमा म निवेदन गर्ने नै छु गौरी शङ्कर भगवानको यो अज्ञानीले केही केही बाटो देखाइदिनु प्रभु यो अज्ञानीलाई केही कुरा सिकाइदिनु प्रभु हे प्रभु अज्ञानीलाई केही सिकाइदिनु प्रभु म एक्लो छु प्रभु केही बाटो त देखाइदिनु न प्रभु प्रभु यो दुनियाँमा मेरो कोही छैन प्रभु एक्लो छु प्रभु मलाई केही ज्ञान गुणका कुरा सिकाइदिनु प्रभु यो एक्लोलाई केही कुरा सिकाइदिनु प्रभु बिछान्दे बिछान्दे
महादेवलाई बुझ्नको लागि बालक पहिला त्रिदेवलाई बुझ्न पर्छ। त्रिदेव अर्थात् ब्रह्म विष्णु महेश, महेश अर्थात् महादेव। ब्रह्मा को हुनुहुन्छ ऋषिवर? संसारको रचयिता विष्णु, संसारको संचालनकर्ता, अनि महादेव संसारको विनाशकर्ता, जसले संसारलाई विनाश गरेर सन्तुलनमा राख्ने गर्छ बालक। महादेवको जन्म कहिले भएको ऋषि? उहाँ जन्म छ बालक, न उसको कुनै आदि छ न कुनै अन्त छ। विद्याको दीप विश्वनाथ हुनु उहाँ, विश्वनाथ पञ्चभूतको नाथ, भूतनाथ हुनु उहाँ, भूतनाथ। महादेव कहाँ बस्नुहुन्छ ऋषि? महादेव वहाँ कैलाशपति हुन् बालक, त सारा सृष्टि सारा जगतमा उसैकै बास। सोध बालक, अझै के सोध्नु छ? तिम्रो अनुहारमा मैले त्यो ज्ञान नपाएको त्यो टिप देखिरहेको छु, सोध। म तिमीलाई आज ज्ञान बाँड्न आएको बालक, सोध। ऋषिवर मलाई महादेवको हर कुरा जान्न छ ऋषिवर। उसको रूप, उहाँको रूप, उहाँ निर्गुण छ, निरञ्जन छ। भोलेनाथ देवै हुन्, नीलकण्ठ देवै हुन्, अनि नटराज पनि वही हुन्, काल पनि वही हुन्, विनाश भी वही हुन्, ज्ञान भी वही हुन्, अज्ञान भी वही हो। हातमा त्रिशूल, गलामा सर्पको माल, अनि शरीरमा भस्म नरेखा, अनि रुद्रासका अभिभूषण, यिनी महादेव। उहाँको परिवार हुनुहुन्छ कि नहीं ऋषिवर? परिवार छन् नि बालक, र पनि उहाँलाई वैरागी भनिन्छ। किन वैरागी किन भन्छ? किनकि उहाँ सधैँ परम आनन्दको आनन्दमा बस्नुहुन्छ बालक। वैरागी महायोगी महादेव, हे बालक, तिमीलाई दर्शन गर्नु छ महादेव? मलाई दर्शन गर्न छ ऋषिवर, मलाई कृपया दर्शन देखाउनुहोस्। हे बालक, मनबाट चाह्यो भने महादेवलाई अवश्य पाउँछौ तिमी। तिमी यति अज्ञानी छौ, मैले चिनिसकेँ बालक तिमीलाई। जाऊ, आऊ मसँग जाऊ, तिमीलाई म यस्तो जग्गामा लान्छु
जहाँ महादेव को नीलाकंठ बाबा धाम मा पुराण लगाएको छ, त्यो पुराणमा जाऊ, केही सहयोग गरौ, त्यो महापुराणमा शिवको बारेमा महादेवको बारेमा के जान्नका लागि, के ज्ञान प्राप्त गर्नका लागि, के आत्मा ज्ञान प्राप्त गर्नका लागि आऊ मसँग हिँड बालक। म जान्छु, म दान पनि गर्छु, तर मलाई ज्ञान गुणका कुराहरू जान्न छ। शिव हर हर महादेव जय शम्भो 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 छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल यो पापी संसारमा परे रहन भुल यो पापी संसारमा परे रहन भुल स्वर्गीय पुत्र मुक्तिनाथ शर्माको स्मृतिमा अत्यन्त श्रद्धाका साथ चन्द्रिका उपाधिबाट 11,111 प्रदान गरी माताजी आजीवन सदस्य बने, असंख्य शिवनाम बैंक स्थापना कार्यमा जुट्नु भएको छ, एउटा जोरदार ताली सम्मान वा सम्मान पत्र ग्रहणको लागि मान्डव्य गोत्र स्वर्गीय पिता त्रिलोचन गेवाली माता खगेश्वरी गेवालीको स्मृतिमा असंख्य शिवनाम बैंक स्थापना स्वरूप आजीवन सदस्य बने रु 11,100 चन्द्रमाको शिर फुल शिरमा कालिनाको माला त्रिशूल सँगै डमरु लाउँछौ बाको छाला शिवजीको गलामा कालिनाको माला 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 शिवजीको गलामा हे भगवान् कालिनाको माला शिवजीको गलामा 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 गलामा हरि गंगाला माला शिवजीको जटामा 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 हे भगवान् पण्डितजीहरूले त्यहाँ बसेर माटाका बनाउनु भएको थियो, हामीले बनाउने होइन होला, पण्डितजीहरूले मात्रै होला है, हामीले बनाउनु त हुन्न भन्ने होला, फेरि हातमा हिरो लाग्ला भन्ने पिर के गर्ने, कसैले यसो नङ पनि पाल्नु भयो, नङ भाँचिन्छ भन्ने पिर
के गर्ने यो सबैले बनाउने हेर्नुस् पार्थिव शिवलिङ्ग पूजा यसको अति महत्व छ यसो भए नारायण स्त्रीणाम तु स्त्री को लागि पार्थिवम लिंगम स्त्रीहरुको लागि पार्थिव लिंग सभर्तिणा भनेको पतिको साथमा भर्ति भनेको पति पतिहरुको साथमा विशेषता भनेको विशेष पूजा गर्नुपर्छ यो शिव महापुराणको विद्वेश्वर संहिताको 18 अध्यायको 51 नम्बर श्लोकमा भनेको छ विशेषता किन त भन्दा घरमा लक्ष्मीको प्राप्तिको लागि घरमा आरोग्यता प्राप्तिको लागि घरमा सुख प्राप्तिको लागि सन्तानको सुख सन्तानको शिक्षाको लागि यो पार्थिव शिवलिङ्गको पूजा यो मैले प्रत्येक श्लोकमा यसको वर्णन छ प्रत्येक अब यहाँलाई त प्रमाणै दिनुपर्छ शिव पुराणको के भनेको छ कृते रत्नमय लिङ्गे त्रेतायाम हिम संभव द्वापरे पारदम श्रेष्ठम कलौ तो द्वापरे पारदम श्रेष्ठम पार्थिवम तु कलौ युगे सत्ययुगमा के को शिवलिङ्ग बनाएर पूजा गर्नुको महत्व थियो त भन्दा रत्नको हीरा मोती आदि गरिएको त्यस बेलामा द्वाप त्रेता युगमा हिम भनेको सुनको शिवलिङ्ग त्रेता त्यही भएर रावणले के गरेको थियो सुनको विशाल शिवलिङ्ग बनाएर पूजा गर्थ्यो द्वापरमा द्वापरे पारदम श्रेष्ठम पारद शिवलिङ्ग कहिले द्वापर युगमा र यति तपाईँहरूले संस्कृत त यति पनि बुझ्नुहुन्छ पार्थिवम तु कलौ युगे कलौ भनेको कलियुग कलियुगको लागि विशेष शिवलिङ्ग भनेकै पार्थिव शिवलिङ्ग हो यो त मूर्ति जुन हामीले जुन गर्छौँ नि यिनीहरू त परम्परागत रूपमा चल्दै आएका हुन् शिव पुराणले कलियुगको लागि पार्थिव शिवलिङ्ग बराबरको कुनै पुण्य बताएकै छैन हेर्नुहोस् यति पुण्य छ र मूर्ति आठवटा आठ प्रकारका हुन्छन् अष्टमूर्ति सर्वासु मूर्तिर्वै पार्थिवावरः मूर्ति आठ प्रकारका हुन्छन् काठका हुन्छन् पत्थरका हुन्छन् सुनका हुन्छन् रत्नका हुन्छन् यस्तै प्रकारले आठ प्रकारका मूर्ति त्यसमध्येमा सबैभन्दा श्रेष्ठ मूर्ति भनेर के को छ त भन्दा मूर्तिर्वै पार्थिवावरः तिनीहरू मध्येमा
सबैभन्दा उत्तम मूर्ति भनेर पार्थिव शिवलिङ्गलाई भनिन्छ। के हुन्छ त पार्थिव शिवलिङ्ग पूजा गर्नाले? प्रश्न हजुरले सोध्न सक्नुहुन्छ। यही भनिएको छ, पार्थिवाराधनम पुण्यम धन्य आयु विवर्धनम। पार्थिवको पूजा गर्नाले के हुन्छ त भन्दा धन्य भनेको धान र धन्य भनेको धन पनि। हेर्नुहोस्, पार्थिव शिवलिङ्ग पूजा गर्नाले घरमा धन बढ्छ, अन्नको वृद्धि पनि हुन्छ, आयु कसैको अकाल मृत्यु भइरहेको छ, कसैलाई बारम्बार रोग लागेको छ, असाध्य रोग लागेर सन्चो भएको छैन, पार्थिव शिवलिङ्ग महामृत्युञ्जयद्वारा तपाईँले गर्नुहोस्, तपाईँको रोग निश्चित नै सन्चो हुन्छ। यो ग्यारेन्टी शिवपुराणले लिन्छ। आयु बढाउनको लागि, आरोग्य बढाउनको लागि यो स्पष्ट शिवपुराणमा धन्यम आयु विवर्धनम। र यति मात्र होइन, जति खाए पनि मोटाउन्न, खाएको कहाँ जान्छ, के गर्ने? पार्थिव शिवलिङ्ग पूजा गर्नु। खाँदै केही खान्न, शरीर बढेको मोटाएको मोटाइ छ, बिहान हिमालय सिद्ध बाबासम्म हिल पार्कसम्म गएर आउनुहुन्छ, खाना केही खाएन, ज्यान बढेको बढै छ, के गर्ने? पार्थिव शिवलिङ्गको पूजन गर्ने। छोरोलाई महँगो होटल महँगो बोर्डिङमा पढ्न त पठाइयो, फिस पनि तिर्यो, राम्रो कापी पनि ल्याइदियो, किताब पनि ल्यायौँ, पेन्सिल पनि ल्यायौँ, पढ्नलाई होम ट्युसन पनि लगाइदियौँ, छोरोले पढ्दै पढ्दैन, परेशान छौँ, के गर्ने? पार्थिव शिवलिङ्गको परिवारमा बसेर पूजा गरौँ। परिवारमा, अफिसमा गयो, हाकिमको टेन्सन, एउटै कामलाई दसचोटि जानुपर्छ, आज बिजुलीको बिल बुझाउनु भनेर गएको कार्ड नै लान बिर्सिन्छ, आज विद्यार्थी छोरो फर्म भर्न गएको फर्म नै यहीँ घर छुट्यो त फाइल मात्रै लिएर गयो, फेरि फर्केर आउनु पर्छ, एकैचोटिमा हुने काम दसचोटि धाउनु पर्छ, झन्झटका काम आउँछन्। यसबाट मुक्त चाहनुहुन्छ, जीवनमा पार्थिव शिवलिङ्ग पूजा गर्नुहोस्। पार्थिव शिवलिङ्ग र यति मात्रै होइन, श्रद्धा र भक्तिका साथमा जसले पार्थिव शिवलिङ्गको पूजा गर्छ नि, उसले धन पनि पाउँछ र अन्तिममा गएर मुक्ति पनि पाउँछ। भगवान शिवजीलाई माटाको शिवलिङ्ग बनाऊ र माटाको भगवान शिवजीको मूर्ति निर्माण गरेर भगवानलाई आफ्नै हातले, भगवानको स्वरूप भगवान यस्तो हुनुहुन्छ भनेर त्यो माटोमा पञ्चामृत दुध दही घिउ चिनी महबाट त्यो शिवलिङ्ग निर्माण गरेर भगवानलाई स्थापना गरी आज मन्त्रद्वारा भगवान शिवजीको पूजा गर्नुपर्ने यो अत्यन्त महत्त्व छ र यहाँ भनिएको छ, यथा सर्वेषु देवेषु ज्येष्ठो श्रेष्ठो महेश्वरः एवं सर्वेषु लिङ्गेषु पार्थिवं श्रेष्ठ उच्यते। हेर्नुहोस् के भनेको, सबै देवताहरूमा सबैभन्दा श्रेष्ठ देवता को हुन् भन्दा शिवजी हुन्। यसै प्रकारले सबै मूर्ति सबै लिङ्गहरूमा सबैभन्दा श्रेष्ठ को हो भन्दा पार्थिवं श्रेष्ठ उच्यते। सर्वे नदी सबै नदीहरूमा श्रेष्ठ, गङ्गा आदिहरू भन्दा पनि श्रेष्ठ पार्थिव शिवलिङ्ग रहेको छन्। व्रतहरूमा सबैभन्दा उत्तम व्रत पार्थिव शिवलिङ्गको व्रत रहेको छ। पुरै चार अध्याय पुरै शिवलिङ्गको, पार्थिव शिवलिङ्गको वर्णन र यहाँ वर्णन गरिए अनुसार के भनिएको छ त, तपाईँका केही कामना छन् तै पनि पार्थिवको पूजा गर्नुहोस्, कामना केही छैन भने पनि मुक्तिको लागि माटोबाट बनाएका भगवानलाई आज भगवानको आराधना गर्नुहोस्, मुक्ति पाइन्छ। निष्काम पूजयन् नित्यं पार्थिवं लिङ्गमुत्तमं, निष्काम छ, केही कामना छ, पार्थिव शिवलिङ्गको पूजा गर्नुहोस्। तर यहाँनिर वर्णन गरिएको छ, आफ्नो वर्णको अनुसार शिवलिङ्ग निर्माण गर्नुहोस्। ब्राह्मणको लागि सेतो वर्णको माटो, क्षेत्रीको लागि रातो वर्णको माटो,
वैश्यको लागि पहेँलो वर्णको माटो, शूद्रको लागि कालो वर्णको माटो। माटो लिँदा कस्तो ठाउँको लिने यो पनि वर्णना आउँछ। जुन ठाउँमा पवित्र होस्, शिव मन्दिरको किनारको, गङ्गाको, गङ्गाजीभित्रको या गङ्गाको तटको, कुनै बगैँचाको, फुलको बुटाको, पर्वतको किनारको, यस्तो पवित्र ठाउँको माटोलाई त्यो माटोमा, जुन ठाउँको पवित्र माटो, त्यस्तो माटोमा पञ्चामृत मिसाउनु, आफू अस्मानिति मन्त्रिण, जलको संस्कार गरेर वेदीमाथि माटो मुस्नु, त्यो माटो मुस्दाखेरि पनि भगवान शिवको ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै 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 जानु है। पवित्र भावले भगवान शिवलिङ्गको निर्माण गर्नु र भगवान शिवको त्यो लिङ्ग बनिसकेपछि त्यो शिवलिङ्गलाई दुध दही घिउ चिनी महले स्नान गराउनु, यज्ञ उपवित अर्पण गर्नु, पञ्चामृतले स्नान गराएर श्रीखण्ड चन्द भस्मन वेद पत्र अर्पण गरेर धूप दीप नैवेद्य सबै विधिले भगवान शिवजीको पूजा गर्नुहोस् है। दिदीहरूले बनाउँदै हुनुहुन्छ नि, गफ नगरी किन बनाउने अब है। अब भोलिबाट हामी सबैले ओम नमः शिवाय भन्दै यता कथा पनि सुनौ। हातले यही हो के है, हातले काम, मुखले भगवानको नाम, कानले पनि भगवानको कथा। कति आनन्दको यो अवसर, हेर्नुहोस् त यहाँ चारैतिर फेरि भगवानै भगवान। यहाँ यस्तो अवसर, यस्तो अवसर पाउनै गाह्रो। हाम्रो खेम दाजी अत्यन्त व्यस्त व्यक्ति, 11 शिवलिङ्ग बनाइसक्नुहुन्छ है, र कतिवटा बनाउने म यो तँ पनि हजुरहरूलाई भन्छु आफ्नो कामना अनुसार। यस्ता प्रकारले बनाएर विद्यार्थी बाबु हो तिमीहरूले दैनिक रुद्री पढ्दा जुन मन्त्र आउँछ नि त्यो यहाँ छ। ध्याये नित्यम मये सम्रजगिरि निवम चारु चन्द्रावतम सम रत्नाकल्पो ज्वलाङ्गम परशुमृगवराभीत्यस्तम प्रसन्नम पदमासीनं समन्तास्तु तममरगणै व्याघ्रकीर्तिं वसानम् विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। अब आमाहरूले भन्नुहोला हामीलाई यो मन्त्र आउँदैन, त्यही भएर हजुरहरूलाई मन्त्र नआउने भएको भएर त माताजीको सङ्कल्पबाट यो धाममा यो पार्थिव शिवलिङ्ग पूजन गरिएको, यो मन्त्र कहाँबाट घर भन्नुहुन्छ भन्नुहोस् त। यहाँ त गुरुहरूले गराइदिनुहुन्छ। अब पहिले त यो शिव घरमा गर्नको लागि शिव पुराणै घरमा छैन, त्यस कारणले गर्दा यो पार्थिव शिवलिङ्ग सुयोग्य अवसर यो मङ्सिरको महिनामा सबैले हामीले घर घरमा गर्नुपर्ने जुन शिवलिङ्ग पार्थिव पूजन हो त्यो गर्न नसकेको हामीले शिवलिङ्ग पूजन यहाँ गर्दैछौँ। त्यही भएर हामीले यो बडा दिव्य भावले गरौँ। यहाँबाट आउँछ कसले कति सङ्ख्याको पार्थिव शिवलिङ्ग पूजा गर्नु। विद्यार्थी पुरुष प्रीत्या सहस्रमित पार्थिवम्, अलि बढी छ विद्यार्थीको लागि। जसले म धेरै पढौँ भन्ने चाहन्छ नि, जसलाई विद्या धेरै चाहन्छ, अब बुझ्नुहोस् है आमाहरू, छोराछोरीले जसका पढ्दैनन् विद्या प्राप्तिको लागि 1000 पार्थिव शिवलिङ्गको पूजा गर्नु। विद्यार्थीले 1000 पार्थिव शिवलिङ्ग यो अवसर सधैँ पाइँदैन, हेर्नुहोस् है। विद्यार्थीले विद्या प्राप्तिको लागि 1000 शिवलिङ्ग पार्थिव शिवलिङ्ग पूजा गर्नु। यस्तै प्रकारले हेर्नुहोस् यहाँ धेरै प्रकारको वर्णन छ कसैलाई। अब मान्छे त संसारमा विभिन्न प्रकारका छन् कि, हेर्नुहोस् विभिन्न प्रकारका। विद्यार्थीले 1000 पार्थिव शिवलिङ्ग पूजन गरे विद्या प्राप्ति हुन्छ। कसैले कसैलाई वशमा पार्न चाहन्छ, वशीकरण विधि हो कि, वशीकरण गर्न चाहे उसलाई अलि फेरि गाह्रो छ, 10,00,000 पार्थिव शिवलिङ्ग पूजन गर्नुपर्दछ। त्यसै अरूलाई वशमा पार्न सकिन्छ र 2-4 गर्ने भए त मान्छेले गरिसक्थे आफ्नै वशमा पुरै। यस्तै प्रकारले कसैले चुनाव जित्न चाहन्छ, कुनै प्रकारको कुनै मुद्दा जित्न चाहन्छ भने 1,00,000 पार्थिव शिवलिङ्ग स्वहस्तबाट उसले पूजन गरोस्। यस्तै प्रकारले कसैले मोहनी लगाउन चाहन्छ, यो त नभन्ने पनि के हो,
बडा समस्या हुन्छ यो त भनेन मारणको लागि कसैले कसैलाई यो पनि म भन्दिन मारणको विधि उच्चाटनको विधि पनि बताएको छ अँ यो जरुर भन्छु दरिद्र नाश गर्नको लागि घरमा दरिद्री भावकै पैसा नहुँदैमा दरिद्री हुने होइन पैसा घरमा छ सम्पत्ति छ तर कहिले पनि छ भन्दैनौ दरिद्री भाव त्यही हो है छैन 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 भएन पुगेन यही हो दरिद्री भाव आफ्नो लागि तिजमा गएर साडी किन्दा कति महँगो साडी किन्न सक्छौ भगवान्लाई चढाउनको लागि गएर त सबैभन्दा जुन पातलो छ त्यही पनि बडा मुस्किलले गएर ल्याउँछौ यो भावना दरिद्री हो भावना भावको दरिद्री है भावको दरिद्री वास्तवमा 5000 जसले पार्थिव शिवलिङ्ग पूजा गर्छ नि दरिद्री भावना पनि हराउँछ म एउटा कुरा निवेदन गर्छु है हामीले गएर कुनै पार्टी समारोहमा गएर 1000-1200 प्लेट 2-4 प्लेट बढी भए छोड्दै केही भएन त्यहाँनिर गएर 2-4 प्लेट बढी भुँदा 5 प्लेट बढ्यो भने खेमदाजी 5000 बढ्छ त्यहाँ त हामी सालै छोड्दै भन्छौँ तर कुनै विद्यार्थीले पढेको आश्रममा लगेर त्यही 5000 त प्लेटको साटोमा 1000 रुपियाँ आएर 50 विद्यार्थीले भोजन ग्रहण गरौँ भनेर दिँदा हाम्रो हात थर र काम छन् हेर्नुहोस् यो हाम्रो के हो मानसिक दरिद्रता हो अर्को कुरा भनौँ बुटवलमा त ठुला होटल छन् म त होटलमा कहिले नजाने एकपटक होटलमा गएको थिएँ एकजना अलिकति ठुला व्यक्तिसँग बिल लिएर आए टिप्स राखिदिने चलन रहेछ मलाई के थाहा मलाई त थाहा नै 500 नोट ट्याक्क टिप्स राखिदिए मैले भने यो किन हो भन्दा के गर्ने ठुलो होटलमा आएपछि आफ्नो स्थानको लागि दिनुपर्छ अरे कि हेर्नुहोस् त तिनै व्यक्तिसँग एक दिन मन्दिरमा गए र भन्नुहुन्छ खुल्ला भएन मैले भने कतिको खुल्ला चाहियो र भन्दा 50 रुपियाँको खुल्ला चाहियो यही हो भावको दरिद्रता हेर्नुहोस् त दरिद्री भाव मनमा आउँछ नि तब उसको घरमा जति सम्पत्ति भए पनि उसले केही गर्न सक्दैन एउटा कुरा हजुरहरूलाई भन्छु भगवान्ले हामीलाई त्यो औकातमा राखेको छ र भगवान्ले हामीलाई योग्य देखेर भगवान्ले हामीलाई सम्पत्ति दिनुभएको हो र त्यो योग्यतालाई हामीले ख्याल गरेनौँ र त्यो भगवान्ले दिएको सम्पत्तिलाई आफ्नो केवल आफ्नो भोग वृत्तिको लागि प्रयोग गर्यो भने दिनेवाला भगवान्ले माथिबाट हेरिरहेको छ भगवान्ले योग्यता त्यही पहिचान गर्नुहुन्छ र यहाँ भनिएको छ दरिद्री भावना हुने व्यक्तिले 5000 शिवलिङ्ग पूजन गरोस् जसलाई डर लागिरहन्छ कि डराइरहन्छ हीन भावना आउँछ त्यस्तो व्यक्तिले पनि 500 भगवान पार्थिव शिवलिङ्ग पूजन गरोस् यस्तै प्रकारले मेरो घरमा धेरै सम्पत्ति आओस् लक्ष्मी प्राप्त हुन् भन्ने चाहनुहुन्छ धन प्राप्तिको लागि 500 नै शिवलिङ्ग पूजन गरोस् पुत्र कामना सन्तानको कामना चाहने व्यक्तिले 1500 पार्थिव शिवलिङ्ग पूजा गर्नु राम्रा राम्रा कपडा विदेशबाट आउँदा श्रीमानले ल्याइदिनुहोस् सधैँ मलाई उपहारमा राम्रा कपडा पाइरहँ भन्ने जसले चाहनुहुन्छ उहाँले पनि वस्त्र प्राप्तिको लागि 500 शिवलिङ्ग पूजा गर्नु मोक्ष चाहना गर्ने व्यक्तिले 1 करोड शिवलिङ्ग पूजा गर्नु जग्गा घडेरी किनेर घर बनाउन पायो जग्गा जमिन बढ्दै जाओस् भन्ने चाहनेले 1000 पार्थिव शिवलिङ्ग पूजन गर्दै जानु होइन मेरो मन त साह्रै कठोर पो छ त मनमा देख्दा कसैलाई पनि दया लाग्दैन भन्ने यदि लाग्छ भने मनलाई कोमल बनाउन मनमा दया जगाउने भावना गराउनको लागि 1000 पार्थिव शिवलिङ्ग पूजन गर्नु तीर्थ जान पाइँदैन यिनी बुढा हेर त कहिल्यै मान्ने होइन तीर्थ जान भन्दा यिनलाई ज्वरो आउँछ दिनभरि बसेर ऐना हेर्न यिनलाई फुर्सद छ ऐना भनेको त बुझ्नुहुन्छ नि बुझ्नुहुन्छ यस्तो कि दिनभरि बसेको त घोरिएछ घोरिएछ त्यसमा
कथेरे ताऊ को कोना हम अरे सब उठाए अत्तरी का पौरे ना अरे दिन भरी बिहाने बुढ़े ले खाना देगी बिल का सम्मा खोदने जाने पर सका कहाँ गए ऐना हेरे रवर्से का दिन भरी ती मिला ऐना हेरने लाई फुर्सत भाइयो ये उटा पार्थिव सिविलिंग पूजा करना फुर्सत भाई दिए ना क्या करे उतनी मिले आयर दम मेरा हाँ दिन भरी ती मैं पार्थिव सिविलिंग पूजा करने यज्ञ माँ पे नहीं जाना सके ना फुर्सत ही था ना आरे ये बाबा वर्ष मा 365 दिन हुन्छ 365 दिन मा ल ठीक छ 358 दिन गएर आइन नै हेर है यो 5-7 दिन को समय त आएर यसो शिव पुराण सुन्देउ भन्दा पनि फुर्सद छैन अरे जय हो यसो तीर्थ जान इच्छा भएर तीर्थ जान नचाहे नपाएका व्यक्तिले तीर्थ कामना गर्दै 2000 पार्थिव शिवलिंग पूजन गरो मित्रता प्राप्तिको लागि 800 पार्थिव शिवलिंग पूजन गर्नु घरमा धन प्राप्तिको लागि रोग निवारणको लागि 1100 पार्थिव शिवलिंगको पूजन गर्नु जसको कारणले गर्दा व्यक्तिको परिवारमा सुख शान्ति हुन्छ अब यहाँहरूले पनि हेर्नुस् अब यहाँ भने अनुसार धेरै पूजा गर्न नसके पनि जति सक्नुहुन्छ 11 एक पांच दस एकाउन्न एक सय जति सक्नुहुन्छ यो पार्थिव शिवलिंग वैदिक विधिका साथमा हामीले पूजन गर्ने बनाउने मात्रै होइन फेरि पूजन पनि गर्ने हो है सबै उपस्थित हौ सबैले यो पार्थिव भगवान शिवजीको पूजा गरौँ भन्ने प्रसङ्ग आज श्री शिव पुराणमा आउँछ हरिया वर्णन गरी कले लिङ्गार्चने सृष्टि यथा लोके प्रदृश्यते तथा न्यस्तानि शास्त्राणि सिद्धान्त निश्चयः यहाँ तो यति सम्म भन्छ कि 18 पुराणमा पार्थिव शिवलिङ्ग पूजनको बराबर हेर्नुस् कसैले आफ्नो ग्यारेन्टी दिन सक्छ के यहाँ फेरि ग्यारेन्टी आफ्नो आयुको पनि दिन्न कसैले आफ्नो आयुको ग्यारेन्टी लिएर बस्नु भएको छ यहाँ प्रमाणपत्र भएको भए भोलि लिएर आउनु होला मैले मञ्चमा बोलाएर माला लगाइदिन्छु कसैले भन्नुहुन्छ ए बुढेसकाल भएर धर्म गर्ने बुढेसकाल भएर तिर्छ बुढेसकालसम्म बाँच्ने ग्यारेन्टी कार्ड छ तपाईँसँग मैले यो माइक बोल्दैछु यसको ग्यारेन्टी कार्ड होला होइन भाइ यसको माइकको नरेश भाइले खिचेको क्यामेराको ग्यारेन्टी कार्ड पक्कै पनि होला गाडी किन्न जान्छौँ घडी किन्न जान्छौँ मोबाइल किन्न जान्छौँ सबभन्दा पहिले कति ग्यारेन्टी छ भनेर सोध्छौँ तर किन्न गएको मान्छेको जो ग्यारेन्टी छ कि छैन ग्यारेन्टी कार्ड छ भने देखाउँछ अनि बुढेसकाल भएर गरौँला बुढेसकालसम्म बाँच्ने ग्यारेन्टी कसैले पाएको छ कसैको पनि छैन त्यसले गर्दाखेरि पार्थिव शिवलिङ्ग हर कसैले पूजा गरौँ र यहाँ त ग्यारेन्टी लिएको छ आफ्नो मात्रै ग्यारेन्टी छैन 18 पुराणको ग्यारेन्टी लिएको छ 18 पुराणमा हेर्नुहोस् मैले जो झन्डै अहिलेसम्म 9 पुराणभन्दा बढीको त वाचन गरिसकेको छु र 9 पुराण वाचन गर्दा 7 पुराणमा पार्थिव शिवलिङ्गको खुब वर्णन गरेको छ खुब वर्णन गरेको छ शिव पुराणमा त निकै नै छ त्यस कारणले भक्त सज्जन वृन्दहरू यो एउटा अहोभाग्यको अवसर पनि हो बुटवल क्षेत्रमा पार्थिव शिवलिङ्गको बडा दिव्य यज्ञ अनुष्ठान र भगवान शिवको असङ्ख्य शिव नाम बैङ्क स्थापना कार्यमा सबै सरिक हुनुहोस् भन्नेमा कामना सबैसँग गर्न चाहन्छु प्रभु शिवाय मानिस को बीच कोठु मापो सानो जगमा कोठु मापो सानो जगमा आफ्नै अभिमान ठुलो पानी को ला
ज्ञान ठुलो तिम्रो दुनिया रमणीय तर म तरमाउन साथी नै सुर यो रमगमायो अभिनय भन्दा यो रमगमायो अभिनय भन्दा लाग्छ मलाई समसार ठुलो बानीको लागि दान ठुलो ज्ञानीको लागि ज्ञान ठुलो मत भिखारी म अज्ञानी मत भिखारी म अज्ञानी मेरो को लागि दान ठुलो ज्ञानी को लागि ज्ञान ठुलो दानी को लागि दान ठुलो ज्ञानी को लागि ज्ञान ठुलो दीपनगरमा विशेष गरी नीलकण्ठ बाबा धाममा यत्रो पार्थिव शिवलिङ्ग स्थापना आफ्नै हातले पूजन गर्ने कर्ममा यदि हामी चुक्यौँ भने जिन्दगीको सबभन्दा पहिलो भूल ठुलो भूल त्यही हुनेछ। त्यसैले सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो महान कर्ममा हामी सबै सहभागी बनौँ। भगवान् भोले बाबाको आशीर्वाद सबैले पाऊँ। बाँचुन्जेल हाँसी खुसी भएर बाँच्ने हो, मरेर जाँदा पनि यो जीवनको अर्थ र औचित्य रहोस्। यो सम्पूर्ण महानुभावलाई म विशेष विशेष आग्रह गर्दै अनुरोध गर्दै र सबैले कमसेकम अरू त हामी के नै मागेका छौँ र यहाँहरूसँग यो पण्डाल भरिदिनुहोस्, सबैका कान पवित्र बनुन्। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव गिरी कैलास निवास छन गण छन सहचारी शिव गण छन सहचारी मुंड माला जगलामा मुंड माला जगलामा रूप भय हारी ओम हर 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 महादेव ओम हर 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 महादेव सबैले ताली बजाउँदै श्री नीलकण्ठ भगवानको श्रीमद् बद्रीनाथ भगवानको आत्मा विलेपन सुन्दर शिरमा चन्द्रकला